आदरणीय दर्शकवृन्द नमस्ते। हरेक हप्ताको शनिबार बेलुकी 8 बजे प्रस्तुत हुने कार्यक्रम सिर्जनाका सुसेली लिएर यो हप्ता पनि म नियमित प्रस्तुता सुभाष खनाल आइसकेको छु। शनिबार बेलुकी 8 बजे प्रस्तुत हुने यो कार्यक्रम आइतबार बिहान 11 बजे पुनर्प्रसारण हुने गर्दछ। टिमको स्क्रिनमा कार्यक्रम सिर्जनाका सुसेलीका साथमा छौं आज पनि हामी। मसँग सदाझै एकजना साहित्यिक सर्जक हुनुहुन्छ। गजल र कवितामा विशेष रूपमा कलम चलाउनु हुने कवि गजलकार असीम सागर आजको कार्यक्रममा हुनुहुन्छ। 2028 साल श्रावण 4 गते जन्मिनुभएका अर्घाखाँचीमा जन्मिनुभएका असीम सागर कविता र गजल लेखनमा निरन्तर सक्रिय हुनुहुन्छ। उहाँको जुन पोखिएको रात 2008 मा गजल संग्रह प्रकाशित छ। त्यसैगरी अस्तित्वका आवाजहरू 2009 सन् 2009 मा उहाँको गजल संग्रह प्रकाशित छ र एउटा सोलो गजल एल्बम पनि प्रकाशित छ स्वर्गको सपना सन् 2009 मा। नेपाली कविता लेखनमा क्रियाशील असीम सागर पाठकहरूमाझ श्रोताहरूका माझ निकै लोकप्रिय कवि हुनुहुन्छ। धरानमा भएको विमल स्मृति राष्ट्रिय कविता प्रतियोगिता 2075 मा उहाँ प्रथम पनि हुनुभयो। उहाँ बसी बियालो साहित्य सम्मान 2010, जोगमाया चापागाई गजल पुरस्कार 2073 लगायत अन्य थुप्रै पुरस्कार सम्मानहरूबाट सम्मानित पनि भइसक्नु भएको छ। त्यस्ता लेखक व्यक्तित्व कवि गजलकार असीम सागरसँग आज म कुराकानी गर्नेछु। यतिखेर उहाँसँग म जोडिन चाहन्छु। यतिखेर मसँग हुनुहुन्छ गजलकार तथा कवि असीम सागर। म उहाँसँग कुराकानी गर्न लागिराखेको छु। त्यसभन्दा अघि उहाँको एउटा मुक्तक मैले सुनाउँछु। तरबार हो भने तरबारमा धार हुनुपर्छ, तरबार हो भने तरबारमा धार हुनुपर्छ, मान्छे हो भने मान्छेमा प्यार हुनुपर्छ। टाउकोमा गिदी त जनावरको पनि हुन्छ, टाउकोमा गिदी त जनावरको पनि हुन्छ, मान्छेको गिदीमा विचार हुनुपर्छ। निकै सशक्त कविताहरू गजलहरू लेख्नुहुने मुक्तकमा कलम चलाउनु हुने असीम सागर यतिखेर मसँग हुनुहुन्छ। तपाईलाई स्वागत गर्न चाहन्छु कार्यक्रममा। हजुर, यहाँलाई पनि नमस्कार। मलाई निमन्त्रणा गर्नुभयो, यो अवसर दिनुभयो, धन्यवाद यहाँलाई। हजुर, कोरोना सन्तास छ, देशभरि परिस्थितिको जटिलता छ, काम गरी खानेहरूलाई परिस्थिति अप्ठ्यारो छ। यस्तो परिवेशका बीच छौं। लेखनका हिसाबले क्रियाशील हुनुहुन्छ। यहाँ पछिल्लो समय के गरिराख्नु भएको छ? पछिल्लो समय मैले अब म चाहिँ एउटा फुटपाथ व्यवसायी हुँ। हजुर, फुटपाथमा मैले ठेला गाडामा तरकारी बेच्थे। हजुर, अहिले अब यो कोरोना संक्रमण का यो सुरु भएदेखि 6 महिना भयो मैले व्यापार सुरु गरेको छैन। हजुर, अब एकदम सुरक्षित घरमा बसेको छु। सम्झेको छु कमसेकम हामी स्वस्थ सुरक्षित रहन सक्यौं भने व्यापार पछि पनि गरौँला। हजुर, भन्ने उद्देश्यले अब अहिले अब एउटा छोराले अब जसो तसो जागिरमा खुट्टा टेकेको छ। अब उसैले अलिकति खर्च जेनतेन पठाइरहेको छ, धान दिएको छ र हामी बसेका छौँ। यो अवधिमा चाहिँ म विशेष लाइभ कार्यक्रमहरू सुनेर, म आफू लाइभ कार्यक्रममा उपस्थित भन्दा पनि लाइभ कार्यक्रमहरू सुनेर बढी इन्जोय गरिरहेको छु यो समय। कविताहरू पढेर, कविताहरू लेखेर, गजल मुक्तकहरू लेखेर यो समयलाई सदुपयोग गरिरहेको छु। लेखनका हिसाबले चाहिँ अब एउटा समयको फुर्सद भनौँ, अब हुन त मानसिक रूपमा त प्रेसर रहन्छ, चाप रहन्छ, परिस्थिति त्यति सहज छैन। समयको फुर्सद त छ, लेखनका हिसाबले चाहिँ कतिको सक्रिय हुन सकिँदो रहेछ यस्तो बेलामा? यस्तो बेलामा कस्तो, जति हामीले सोच्थ्यौं कि ओहो मैले फुर्सद पाए त क्या कविता लेख्थ्यो र कति लेख्थ्यो होला भन्ने लाग्थ्यो, तर त्यो होइन रहेछ।
व्यस्ततामा अझ राम्रो लेख्न सकिँदो रहेछ भन्ने लाग्न थाल्यो अहिले आएर चाहिँ। हजुर किनभने व्यस्त हुँदाखेरि सबै कुराहरूसँग हामीले जान्न भोग्न बुझ्न पाइरहेका हुन्छौँ, त्यो कुराहरूसँग नजिक हुन पाइरहेका हुन्छौँ। त्यो कुराले चाहिँ हामीले एक किसिमको एउटा इनर्जी, एक किसिमको त्यो कति कुन कुरा कति बेला घटलाग्दो कुराहरू मनमा चस्स आउँछ भन्ने कुरो ठेगान हुँदैन। अहिले चाहिँ के भइरहेछ भने यता कोरोना कतिजना मरे, को कति भोकले मरे, को कति पहिराले मरे, एउटा खालको मोनोटोनस, एक खालको एउटा त्यो पीडा, असन्तोष, त्यो के भएला, कसो भएला, कस्तो स्थिति होला, के खाइरहेका होलान्, के लागिरहेका होलान्, यी कुराहरूले पनि अलिकति साह्रै दुःखका मात्र लेख्न पनि मान्छेले कुन छ पोख्यो भन्लान् होइन। अब यो मान्छेले यी मान्छेहरूलाई उत्साह दिनु, उनीहरूलाई होइन म बाँच्छु, पानी खाएर पनि बाँच्छु भन्ने एउटा मनोबल बढाउने एउटा कर्तव्य हामी लेखकहरूको हो भन्ने लाग्छ। र त्यसरी नै मैले निराशा भन्दा पनि निराशा त हुन्छ नै, त्यहाँ दुःखबाट नै अँध्यारो छ र नै उज्यालोको सुरुवात हुने हो होइन। त्यस कारणले त्यो कवितामा अँध्यारो मात्रै नदेखियोस्, उज्यालोको केही झिल्का सहितका कविताहरू हो। समय अप्ठ्यारो पनि आउँछ, अलिकति सप्ठ्यारो पनि आउँछ, अप्ठ्यारो समय पनि बितेर जान्छ, सजिलो समय पनि बितेर जान्छ। अब हामीले चाहिँ अप्ठ्यारो समयका बीच पनि हामीले सुखद सपनाहरू देख्नुपर्छ भन्ने नै सोच्नुहुन्छ? एकदम एकदम। मैले जीवन राम्रोसँग बुझ्नका लागि, जीवनलाई नजिकबाट छाम्नका लागि, बुझ्नका लागि त हामीले अप्ठ्यारोको सामना गर्नुपर्छ। त्यो अप्ठ्यारा कुराबाट जब हामी पार पाएर हामी जब अगाडि बढ्छौँ, त्यो कुराले धेरै कुराहरू हामीलाई शिक्षा दिएको हुँदो रहेछ। नजानिदो प्रकारले धेरै शिक्षा हामीले पाइरहेका हुँदो रहेछौँ। त्यही आफूले भोगेका अप्ठ्यारा कुराहरूबाट पाएका कुराहरू, ल यस्तो रहेछ है जीवन, आफूले भोगेको तर्फबाट चाहिँ यो होइन रहेछ जीवन, यो रहेछ भनेर आफूले भोगेका कुराहरू अरूले ठेस नखाओस्, त्यो जुन ढुङ्गामा मैले ठेस खाएँ त्यो ढुङ्गामा अरूले ठेस नखाउन् भनेर त्यो ढुङ्गालाई देखाउने कर्तव्य चाहिँ म आफूले सम्झेको छु। हजुर, यतिखेर तपाईँको एउटा कविता सुनौँ। मैले आज बिहान मात्रै एउटा कविता लेखेँ। हजुर, छोटो कविता। मलाई अहिले तमाम जो दिनभरि गुजारा गरेर बेलुका के खाउँ भन्ने स्थितिमा धेरै मानिसहरू हुनुहुन्छ। उहाँहरूको घर गुजारा गृहस्थी कसरी चलिरहेको होला, सरकारले अलिकति पनि राहतको व्यवस्था गरेको छैन। यो कुरा अब कता कता अब खट्कियो र एउटा छोटो कविता लेखेको छु। यो छोटो कविताबाट म सुरुवात गर्न चाहन्छु। गाउँ पस्यो जङ्गलको बाघ। कविताको शीर्षक भोकको गीत। गाउँ पस्यो जङ्गलको बाघ, सबैले आफ्ना भेडा बाख्राहरू खोरमा थुने। गाउँ पस्यो जङ्गलको बाघ, सबैले आफ्ना भेडा बाख्राहरू खोरमा थुने। एकछिनपछि गुन्जिन थाल्यो खोरबाट भोकको गीत। ए गोठला हो तिमीहरूसँग त भान्साको सिलिङमा झुन्डाइराखेको हाम्रो टाउको होला भोलिको लागि। झिरमा उनिरहेको हाम्रा फिलाका सिकुटीहरू होलान् पर्सीका लागि। र होला हाम्रै मासु बेचेको पैसाले जोगाड गरिरहेको बासमती चामल। तर हामी भेडा बाख्राहरूलाई घाँस खोइ। धन्यवाद। हामी भेडा बाख्राहरूलाई घाँस खोइ। यो परिस्थितिकै बीच, परिस्थितिको जटिलताको बीच लेख्नु भएको एउटा कविता सुनाउनु भयो यो समय असीम सागरले। तपाईँलाई धन्यवाद भन्छु। र फेरि पनि अलिकति प्रश्न गर्न चाहे।
यो गजल कविता लेखनमा प्रविष्टि अथवा यसमा कसरी आउनुभयो, कसरी छिर्नुभयो? यो छिर्ने कुराहरू अब यो इतिहास विगतले कोट्याएर भन्ने हो भने त अहिले समय थोरैले नपुग्ला। हजुर। मैले एसएलसी पास गरेपछि एसएलसी 10 क्लासको इक्जाम दिएपछि म दिल्ली गएँ, बम्बई गएँ, दिल्ली पन्जाब, हरियाणा, राजस्थान, नागाल्यान्ड, दिल्लीका अब इन्डिया भारतका विभिन्न प्रान्तमा जागिर गर्ने सिलसिलामा होटल, कोठी, फ्याक्ट्री, चौकीदार, दुनियाँ धेरै कामहरू काम गरे। धागो फ्याक्ट्री, चप्पल फ्याक्ट्री, पेन्सिल फ्याक्ट्री, पाइप फ्याक्ट्री, चौकीदार, दोकान, मैले सायद नगरेको केही छैन होला। कति बेला घरमा बीच बाटोमै गुन्डाहरूले लुटेर रित्तो हात पनि घर फर्के, कति बेला रगत छादेर बिरामी भएर रित्तो हात पनि घर फर्के, कति बेला मालिकहरूले तलब नदिएर मालिकहरूको ज्यादतीले पनि अब काम छोड्दै हिँड्यो। कसरी बुवा आमालाई मैले पैसा कमाएर खुसी पार्ने, कसरी भाइ बहिनीहरूलाई मैले जो एउटा जेठो छोराको नाताले कसरी गर्ने, यही सिलसिलामा यही जीवनको क्रममा मैले जीवन बाँच्ने क्रममा धेरै हन्डरहरू खाएँ। धेरै हन्डर खाएपछि मान्छे चाहिँ के हुँदो रहेछ भने जब असफल हुन्छ, धेरै हन्डर खान्छ, दुई भागमा विभाजित हुँदो रहेछ। एउटा एक थरी मान्छे चाहिँ के हुँदो रहेछ भने म यसै बिग्रे उसै बिग्रे, म असफल भए, अब मैले मेरो नाममा चाहिँ सफलता लेखिएको हो, मेरो भागमा चाहिँ सफलता होइन रहेछ, म चाहिँ मैले जीवनमा केही गर्न सकिनँ। उनीहरू चाहिँ निराश भएर जीवनदेखि एउटा कुलततिर, नराम्रो बाटोतिर हिँड्दा रहेछन्। तर मैले चाहिँ त्यो सोचिनँ। मैले चाहिँ आजसम्म यत्रो हन्डर खाएँ, मैले यत्रो जीवन भोगेँ, यत्रो जीवन बुझेँ, यति हन्डर खाएँ, अब होइन, मैले अरूका लागि पनि बाँच्नुपर्छ। मलाई ईश्वरले त्यसै पठाएका होइनन्। म को हुँ? मैले मान्छे भएर समाजमा मान्छे भएर जन्मिनुको मेरो कर्तव्य के हो? म आफूलाई चिन्ने प्रयत्न गरेँ र ठाउँमा अलि हल्का हल्का त्यही दिल्लीतिर बस्दाखेरि हल्का हल्का मेरो शायरी गजलहरू लेख्न थालेँ। त्यति बेला म चाहिँ अलिअलि एक दुईवटा सोभियत मार्डनका किताबहरू, एक दुईवटा हल्का फुल्का अब लक्ष्मीप्रसाद देवकोटाका मुनामदनहरू याद हुन्थे। अनि त्यति बेला अलिअलि हल्का फुल्का गद्य कविताहरू जस्तो मन कोइरालाका फर्सीको चरा, ती कविताहरू पढ्थे। त्यो कविताहरू नबुझे पनि कता कता एकदम एक खालको आनन्द दिन्थ्यो, तर बुझेको चाहिँ हुँदैन थियो मैले। तर त्यो कविता पढ्दाखेरि त्यो बिम्बले यसरी तान्थ्यो, ओहो भन्ने लाग्थ्यो। अनि त्यो एकान दोकान त्यसरी लेख्दै पढ्दै जाँदाखेरि हल्का फुल्का लेख्न सुरुवात गरेँ। लेख्दै सुनाउँदै मैले त अति सुनाउने, आहा कति राम्रो लेखेको भन्ने साथीहरू, त्यो मलाई हौसला दिने साथीहरू, त्यो होटल फ्याक्ट्रीमा काम गर्ने साथीहरू आज कहाँ छन् थाहा छैन। तर तिनीहरूलाई धन्यवाद, जो तिनीहरूले दिएको हौसलाले मलाई निरन्तर ऊर्जा थपिँदै गयो। समय क्रमले म कालेबुङ गएँ। कालेबुङमा गएर मैले भारतको कालेबुङमा गएर एउटा मञ्च पाएँ, बसी बिहालो। त्यहाँबाट मेरो गजल, थुप्रै गजलहरू, कविताहरू आफ्नो प्रस्तुत गर्ने अवसर पाएँ। त्यहाँको गोर्खाल्यान्ड आन्दोलनमाथि मैले थुप्रै गजलहरू लेखेँ। त्यो मञ्चले चाहिँ मलाई एउटा एक खालको मैले साहित्य क्षेत्रमा लागेर ठिकै गरेछु भन्ने एउटा ऊर्जा र अब मैले साहित्य नै लेख्छु भन्ने एक खालको त्यो निरन्तरता चाहिँ कालेबुङको मञ्चले प्रदान गरेको हो। त्यो कालेबुङलाई सम्झिन्छु। र यसका पछाडि हामीले मान्छेको नकारात्मक कुराहरूलाई नकारात्मक तरिकाले जो सोच्छौँ, तर एउटा के अरे सर्प नभएको, बिख बिनाको सर्प एक बिनाको मान्छे हुन्न भन्छन् नि। ती जीवन व्यतीतका क्रममा मलाई मान्छेहरूले सोझो इमान्दार देखेर घृणा नगरेका भए, तुच्छ बोलीले मलाई तिरस्कृत नगरेको भए, मलाई हीन हेयको दृष्टिले नहेरेका भए,
सायद म प्रति केही गरेर देखाउँछु भन्ने त्यो इख मनमा आउँथेन होला र आज म कविताको बाटोमा हिँड्ने थिएन होला। सायद थोरै भए पनि पैसा कमाएर कहाँ इन्जोय गरिराखेको हुन्थ्यो होला हो। मलाई मलाई नकारात्मक कमेन्ट गर्ने, नकारात्मक हेयको दृष्टिले हेर्नेहरूलाई पनि म आज सलाम गर्छु। तिनीहरूकै कारणले तुम्हारे देशमा चामल नै भर्ता का जवाब भनेर त्यो इन्डियनहरूले घृणाको दृष्टिले नहेरेको भए म मेरै देशमा आएर सडक पेटीमा 2 मुठा साग बेचेर भए पनि खान्छु भनेर म मेरै देशमा फर्केर केही गर्ने हिम्मत ममा आउने थिएन होला सायद। त्यो तिनीहरूलाई पनि आज सलाम धन्यवाद गर्न चाहन्छु। यसरी नै कविता यात्रामा आउनुभयो र यति सुन्दर कविताहरू हामीलाई सुनाउनुहुन्छ, कविता लेखिराख्नु भएको छ। यहाँको यो लेखनको निरन्तरताको पनि कामना गर्छौँ हाम्रो कार्यक्रमको तर्फबाट। यतिखेर पहिलो ब्रेकको क्रममा छौँ, टिम टिभीको कार्यक्रम सिर्जनाका सुसेलीमा छौँ। आज मसँग हुनुहुन्छ कवि तथा गजलकार असीम सागर, उहाँसँग फेरि पनि जोडिनेछु। यतिखेर पहिलो ब्रेकको क्रममा छौँ। पहिलो ब्रेकपछि पुनः स्वागत छ कार्यक्रममा। टिम टिभीको कार्यक्रम सिर्जनाका सुसेली शनिबार बेलुकी 8 बजे प्रस्तुत हुन्छ र यसको पुनर्प्रसारण आइतबार बिहान 11 बजे हुने गर्छ। आज मसँग हुनुहुन्छ कवि तथा गजलकार असीम सागर, उहाँसँग कुराकानी गरिरहेको छु। फेरि पनि जोडिन चाहे तपाईँलाई फेरि स्वागत गर्छु कार्यक्रममा। र एउटा कविता वाचन, कविता अथवा गजल के हुन्छ, एउटा वाचनका लागि आग्रह गर्छु। मैले पछिल्लो समय आएर अब हुन त गजल धेरै लेखेँ, 2टा गजल सङ्ग्रह पनि निस्के, गजल धेरै लेखेँ। गजल गीतबाट नै म साहित्य क्षेत्रमा प्रवेश गरेको हुँ। सुरुमा छन्द कविता पनि नलेखेको होइन, छन्द कविता पनि लेख्ने, तर कुन छन्दको आफैले थाहा हुँदैन थियो। अनि होइन अब यो छन्द चाहिँ मेरो बसको छैन रहेछ, म गजल गीत नै लेख्छु भनेर गजल गीत नै रमाएँ। र पछिल्लो मैले गद्य कविता लेख्न थालेको त कालेबुङ 2010 सन् 2010 तिरबाट सुरु गरेको, गद्य कविता लेख्न सुरु गरेको। अब गजल गीतकै इतिहास हेर्दाखेरि त मैले अब लगभग 25 वर्ष नागिसक्यो होला मेरो साहित्यिक क्षेत्रमा। मैले हल्का फुल्का लेख्दै सुनाउँदै हिँड्न थालेको। तर पनि अब पछिल्लो समय 2010 भनेपछि अहिले 2020 चलेको छ, लगभग 10 वर्ष भयो। त्यो कसरी सुरुवात भयो भने अब पर्का कालेबुङमा त लेखेँ, तर त्यहाँ मैले कविता त्यति सुनाएको थिइनँ। एउटा कविता सुनाएको थिएँ, पानी भन्ने कविता सुनाएको थिएँ कालेबुङ छँदाखेरि। त्यो भिजुअल गर्ने कुरो हुँदाहुँदै म यता आएँ, 2010 मा म यता आएँ। यता आएपछि मैले 2068 सालमा प्रज्ञा भवनको कविता प्रतियोगितामा भाग लिएको थिएँ र पहिलो त्यसमा मैले कविता प्रतियोगितामा राष्ट्रिय कविता प्रतियोगितामा भाग लिँदाखेरि 5 पटक भाग लिएँ लगातार। 5 पटक मेरो कविता छनौट भएको हो र त्यहाँका दर्शकहरूले, त्यहाँको म फर्स्ट सेकेन्ड थर्ड हुन नसके पनि दर्शक दीर्घहरूबाट जुन किसिमको प्रतिक्रियाहरू आए, तपाईँ हाम्रो दृष्टिमा फर्स्ट हो। जुन किसिमको र यस कुरालाई हुन त अब त्यसले पुरस्कार कस्तो कसलाई दियो कसलाई दिएन भन्ने कुरोमा नजाउँ अहिले। जुन पुरस्कार त पाठकको तपाईँको कविता प्रतिको समर्पण भाव, तपाईँको कविता प्रतिको सम्मान सबैभन्दा ठुलो पुरस्कार हो, यही नै बुझ्छु म पनि। एकदम म यस कुरामा अब धेरैले अब त्यो हुटिङ त्यहाँको गएर ओहो मैले राम्रै कविता सुनाएछु भनेर त्यसपछि म यस्तरी हौसला बढ्यो, यसो ऊर्जा आयो, एकाएक म कविता निरन्तर कविता लेख्न थालेँ। कविता लेख्ने क्रममा अब सबै कविताहरू अब मेरा पाठकहरूले मन पराउँदै जानुभयो। आज जसको कारण यहाँसम्म छु र अहिले त्यही क्रममा एउटा कविता सुनाउँछु। एउटा पहिलो कविता सुनाउँछु। हुन्छ हुन्छ। पानी। हुन्छ, पानी। यो कविता
निकै लामो लेखेको थिएँ कालेबुङ छँदा। अनि उसमा प्रज्ञा भवन कविता प्रतियोगितामा 125 शब्दमा लेख्नुपर्ने त्यो एउटा क्राइटेरिया थियो। त्यो एरियामा 125 शब्द त मैले कसरी कटाउने होला? कविता त धेरै लामो छ, अब लगभग 250 शब्दको छ, 250 शब्दको छ, लगभग मैले त आधा काट्नुपर्छ भनेर मैले अब त्यो कवितालाई आधा गर्ने कोसिस गरेँ र गरेँ पनि 125 शब्द। र मैले त्यो कवितालाई आधा गरेर अहिले के लाग्छ भने एकदम सन्तुष्ट छु, मैले एकदम ठिक गरेछु भन्ने लागेको छ। कवितामा बढी व्याख्या पनि त्यति जरुरी छैन, पाच्य नहुँदो रहेछ। त्यसकारणले त्यो बुझेँ मैले त्यो कविताबाट। र मैले त्यो कविता आधा गरिसकेपछि पाठकहरूले झन् मन पराउँदाखेरि मलाई पनि त्यो कुराले धेरै कुरा सिकायो। र अहिले म धेरै कुरामा नजाउँ, कविता वाचन गरेँ। कविता वाचन गर्नु नकैले उसको अस्तित्व हराउँछ, नकैले उसको जीवन समाप्त हुन्छ, बग्न पाए बग्छौ, बग्न नपाए बगाउँछौ उसले। नकैले उसको अस्तित्व हराउँछ, नकैले उसको जीवन समाप्त हुन्छ, बग्न पाए बग्छौ, बग्न नपाए बगाउँछौ उसले। ऊ जब बग्छ हावा हुरीसँग साउती मार्दै निर्मल तरङ्ग भएर निसङ्कोच बग्छ, किनारसँग प्रेती गाँच्दै अनियन्त्रित छाल भएर खुसीले उफ्रदै बग्छ, पहाडको छातीमा लिप्सिएर भुइँमा लत्रिएको मैचाङको पछ्यौरी झैँ झरना भएर आदिम गीत सुसेल्दै बग्छ। ऊ जहाँ बग्छ निरन्तर बग्छ, बग्नु उसको स्वभाव हो। ऊ भएको देखेर त मान्छे बग्न जानेको छ। उसले जब बगाउँछ, उसले जब बगाउँछ, भेटे जति र सके जति झिची झाम्टी सबै ग्वाम्लङ अङ्गालो मार्छ र मुहाई खाँदै बगाउँछ। घर बगाउँछ भन्दैन बिचरा यो गरिबहरूको झोपडी हो, मन्दिर बगाउँछ भन्दैन यो ईश्वरहरूको बास हो। ऊ जसलाई बगाउँछ बेहालत बगाउँछ, उसले बगाएको देखेर त मान्छे होसियार हुन्छ। ऊ जहाँ उभिन्छ निष्कपट निष्पाप निष्कलङ्क छर्लङ्ग ऐना भएर उभिन्छ। सूर्य चन्द्र र ताराहरू च्याप्प समातेर स्वयं आकाश भएर उभिन्छ। पानी त हो चलायो भने उसको ऐनालाई, जो कसैको अनुहार कच्याक कुचुक पार्छ, भत्काउँछ, बिगार्छ। वन्डरफुल कविता, निकै सुन्दर कविता सुनाउनु भयो। कवितामा कस्ता आवाजहरू आउन् भन्ने तपाईको अपेक्षा हुन्छ? कविताले कसको आवाज बोल्नुपर्छ? यो राम्रो क्वेसन सोध्नुभयो, धन्यवाद। आवाज जो शोषित वर्गहरू, पीडित वर्गहरू, जसले आफ्नो आवाज उठाउन सकेका छैनन्, तिनीहरूको आवाजलाई कविताले बोलिदिनुपर्छ भन्ने मलाई लाग्छ। हजुर हजुर। र ती पीडित शोषित वर्गहरूको आवाज नै कविता हो भन्ने मलाई लाग्छ। र त्यो पीडा मात्र भने उनीहरूको पीडालाई एउटा छेउ लगाउने, एउटा बाटो तय निर्धारण गर्ने, उनीहरूलाई उनीहरूको एउटा अनुहारमा उज्यालो पोत्ने सम्भावना चाहिँ कविताले ल्याएको हुनुपर्छ। लेखेर उनीहरूको दुःख मात्रै लेखेर पनि हुँदैन, त्यसले चाहिँ एउटा निर्देश चाहिँ दिनु सक्नुपर्छ भन्ने चाहिँ लाग्छ। हजुर, फेरि एउटा गजल वाचनका लागि आग्रह गर्छु। जिन्दगीको यो नाउँ म सोच्दैछु, जिन्दगीको यो नाउँ म सोच्दैछु, खै कसरी तह लाउँ म सोच्दैछु।
यो जिन्दगीको नाउँ म सोच्दैछु, खै कसरी तहलाउँ म सोच्दैछु। यतिसम्म कि गाउँमा मलामी पाइन्न, किन रित्तिँदैछ गाउँ म सोच्दैछु। सडक सडक मेरै हो भन्छ टल्किने जुत्ता, सडक मेरै हो भन्छ टल्किने जुत्ता, कहाँ राखु यो पाउँ म सोच्दैछु। कहाँ जाति जाति सबैले जाति जाति सबैले अंश पाउने रे, म अजाति कहाँ जाउँ म सोच्दैछु। कि मार्छु कि मर्छु म यसै बेगर भएँ, यदि मिलेन कहीँ ठाउँ म सोच्दैछु। सल्कँदैछ आगो यसरी जाति युद्धको, यो देश कसरी बचाउँ म सोच्दैछु। यो देश कसरी बचाउँ म सोच्दैछु। राष्ट्रभक्तिपूर्ण म एउटा सोच्दैछु गजल। यो जिन्दगीको नाउँ म सोच्दैछु, खै कसरी तहलाउँ म सोच्दैछु। खै कसरी तहलाउँ म सोच्दैछु। यतिखेर असीम सागर गजल पढ्दै हुनुहुन्थ्यो। हामी दोस्रो ब्रेकको क्रममा छौँ। ब्रेकपछि पुनः उपस्थित हुनेछौँ। हेर्दै बस्नुहोला टिम टेलिभिजन। हेटौडाको पहिलो टेलिभिजन टिम टेलिभिजनको कार्यक्रम सिर्जनाका सुशेलीमा छौँ। शनिबार बेलुकी 8 बजे प्रस्तुत हुने यो कार्यक्रम आइतबार बिहान 11 बजे पुनर्प्रसारण हुने गर्दछ र आज मसँग हुनुहुन्छ कवि गजलकार असीम सागर। उहाँसँग कुराकानी गरिरहेको छु। फेरि पनि जोडिन चाहे, तपाईलाई फेरि स्वागत गर्न चाहे। अब धेरै कुरा गरिन्छ, जस्तो राज्य सत्ताको पनि कवि लेखकहरू प्रतिको उत्तरदायित्व निर्वाह हुन सकेको छैन। हामीसँग एकाडेमी त छ, तर त्यही एकाडेमी पनि एक ढङ्गले केही निश्चित मान्छेहरूले जागिर खाने ठाउँ जस्तो बनेको छ। त्यसले प्राज्ञिक कामहरू गर्न सकेको छैन भन्ने खालका कुराहरू आउने गर्छन्। एउटा कवि लेखकको राज्यप्रतिको अपेक्षा कस्तो हुँदो रहेछ? एउटा कविको राज्यप्रतिको अपेक्षा तपाईँले राम्रो क्वेसन हो। यो चाहिँ मलाई कस्तो लाग्छ भने कविता मान्छेको एउटा अन्तर हृदयबाट आफस्याप निस्कने एउटा आत्मको झङ्कार हो। कवितालाई जुन कुराले छुइन्छ त्यही कुरालाई उसले उजागर लेख्नु गर्ने हो र कसैको आदेशमा लेखिने कुरा होइन कविता, र लेखिनु हुँदैन भन्ने मलाई लाग्छ। जो हृदयबाट आउँछ त्यो कुराले मान्छेलाई छोएको हुन्छ र त्यो जीवन्त भएर आउँछ र त्यसले समाजलाई कसरी गरिरहेको हुन्छ भन्ने त्यो कविताको विषयवस्तुमाथि निर्भर पर्छ। र म राजनीतिक प्रति अब त्यति समर्थन भन्दा पनि कमी कमजोरीलाई समर्थन त सधैँ अब यो भन्छन् कविहरूलाई पनि बढी हौस्यायो भने मातेर लेख्न राम्रो लेख्न छोड्छ भन्छन् नि। त्यस्तै सरकारलाई पनि हामीले राम्रो कुरा मात्रै प्रदर्शन गरेर उनलाई हौस्यायो भने उसले राम्रो, त्यसकारणले हाम्रो नराम्रो कुराहरूलाई सतर्कता गराउने, होसियार गराउने, आफ्नो कविता मार्फत लेख गराउने, कविता मार्फत लेखहरू मार्फत चाहिँ उनीहरूलाई एउटा सही दिशा निर्देश गर्ने कर्तव्य चाहिँ हामी लेखक कविहरूको हो जस्तो लाग्छ। हजुर हजुर। राज्यले चाहिँ जुन खालको कवि लेखकहरूका लागि गर्नुपर्ने दिनुपर्ने हैन सुविधाका कुराहरूदेखि लिएर अलिकति हेर्ने दृष्टिकोण सही छैन, सफा छैन भनेर भन्ने गरिन्छ। यसप्रति चाहिँ तपाईको धारणा के छ? हेर्ने दृष्टिकोण हामीमाथि राम्रो भएन भनेर भन्दा पनि हजुर त्यो दृष्टिकोण हामीले पो दिन सकेनौँ कि? हामीले पो कमजोर कविता लेख्यौँ कि?
त्यो अनुरागले कविताहरू हामीले दिन सकेनौँ कि एकपटक आफूतिर पनि फर्केर आफ्नो कवितालाई पनि दाज्ने कि कविहरू भन्ने बित्तिकै मान्छे हाँस्छ किन हाँस्छ अहिले त्यो मैले कतिपय ठाउँमा देख्छु तर त्यो हामीले आफ्नो कवितामा उनीहरूको आँखा अगाडि आफ्नो कविताले वजन दिन नसकेको कारणले उनीहरू हाँसेका त्यो उनीहरूको दोष होइन कमजोरी हाम्रै हो भन्ने मलाई लाग्छ कतिपय पोलिटिकल सिनहरुमा राजनैतिक मुद्दाहरुमा कविहरू प्रयोग भएको पनि देखिन्छ हैन हजुर जस्तो कतिपय राजनैतिक मुद्दाहरुमा राजनैतिक सिनहरुमा कविहरू प्रयोग भएको हैन आफै चाहिँ दलहरुको पछाडी लागेर हिँडेको पनि त देखिन्छ एकदम एकदम देखिन्छ त्यो उनीहरूको स्वतन्त्रताको कुरो हो हामीले नहेर भन्न मिल्दैन तर मेरो दृष्टिमा चाहिँ के लाग्छ भने कसैको व्यक्ति पूजा र सत्ता पूजामा कविता लेखिनु हुँदैन कविताले निष्पक्ष कलम उठाउनु पर्छ चाहे जुनसुकै सत्ता होस् जुनसुकै जाति होस् जुनसुकै धर्म होस् निष्पक्ष कलम आवाज उठाउनु पर्छ जस्तो मलाई लाग्छ कविताले हजुर हामी कार्यक्रमको अन्तिमतिर आइसकेका छौं अन्तिममा तपाईको एउटा कविता वाचनका लागि आग्रह गर्छु कविता समय त सकिएको पत्तै पाइन धन्यवाद यहाँलाई यति मिठो समय दिनुभयो मैले अघि अब कुरा गरे मलाई यस कारणले म आफ्नो स्वदेशमा आएर दुई मुठो साग बेचेर मात्ने हौसला मिलेर म जुन अब सडकमा ठेला गाडा बेचेर जुन तरकारी बेचिरहेको अवस्थामा जहाँ माथिबाट जुठो पानी फ्याँक्ने हामीलाई हे गर्ने यहाँका काठमाडौँका रैथानेहरूलाई हामीलाई अब सात तला माथिबाट नपुग्नुहोस् भन्ने कविता तपाईको चर्चित कविता पनि हो हजुर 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 भन्दै हुनुहुन्छ तपाईले यहाँको दृष्टिले हेर्ने त्यो कविता म आफैले भोगेको र आफैले एउटा गरेको हुन त कविता यो सुनाउनु पाए हुन्थ्यो भन्ने कविता छ दुई चारवटा उथल पुथल अब कुन सुनौ त भइरहेछ तर म यो कवितालाई प्राथमिकता दिए सडकको आवाज हजुर हुन्छ ओके हैन यो सडकको आवाज कविता ती माथि सातौं तल्लाको झ्यालबाट थुक्नेहरूलाई मात्रै होइन यो चाहिँ आफ्नो जीवन बोध गर्न नसकेर आफ्नो जीवन प्रति आफ्नो प्रति एउटा दायित्व बोध नगरेर अहम गर्नेहरूका लागि पनि डर एउटा उनीहरूका लागि पनि हुन सक्छ एउटा खुराक हुन सक्छ मानिस जस्तो अहिले कोरोना आइरहेको छ हामी भोलि के हुन्छ हाम्रो स्थिति थाहा छैन हैन हामी रहन्छौँ कि रहन्नौ यो स्थितिमा छौं भने अहम के का लागि हामी जुन जमिनमा उभिएका छौं त्यो जमिन चाहिँ बिर्सन हुन्न भन्ने मेरो दायित्व हो मेरो चाहिँ एउटा सन्देश हो त्यसकारणले मैले सडकको आवाज जुन ठाउँबाट आज धनी छु भनेर गरिबलाई बिर्सनु एक समय उनीहरू पनि त गरिब थिए उनीहरूले पनि त डोको नाम्लो घस्रेर हलो कोदालो गरेर त उठे त्यही जमिनबाट उठेका हुन् भने आज त्यो कुरालाई किन बिर्सने भन्ने कुराले मैले यो कविता लेख्नुपर्छ भन्ने मलाई लागेर हृदयबाट एउटा मैले चाहिँ यो कविता लेखेँ कविताको शीर्षक छ सडकको आवाज कृपया त्यो सातौं तल्लाको झ्यालबाट बाहिर नथुक्नु होला कृपया त्यो सातौं तल्लाको झ्यालबाट बाहिर नथुक्नु होला तल सडक पेटीमा केही असहाय फुलेका केसहरू हात या खुट्टा नभएका केही जोर आँखाहरू र दृष्टिविहीन भोका पेटहरू एक गाँस उज्यालोको पर्खाइमा छन् उनीहरूकै छेउमा बसेर खुइलिएका मजेत्राहरू साग बेच्दैछन् उद्रिएका कमिजहरू मोजा बेच्दैछन् र हजारौं जुत्ता चप्पल र टोपीहरू सडकमा आवत जावत गर्दैछन् कृपया त्यो सातौं तल्लाको झ्यालबाट बाहिर नथुक्नु बाढीले
बाजेले बनमारा र सिस्नो मात्र बगाउन्, पहिरोले घरको आँगन र मठ मात्र पुरिन्न, अलिकति फर्चीको बोटले मन्टो उठाए कि निमट्नुहुन्छ तपाईँ? फैलिन खोजेको दुबो उखेल्नुहुन्छ तपाईँ? खेतका गराजै पट्टी फुटाएर बाजेले कुर्कुच्चा, घाँस दाउराका भारीले पिल्साएर बजैले झार बाबुलाई साक्षर बनाउनु भएको। बाबु साक्षर भएपछि मात्र सहर पस्नु भएको तपाईँ र बनाउनु भएको त्यो 7औं तलाको भवन याद राख्नुहोस्। माथि बसेर जहाँ थुकिरहनु भएको छ त्यही धुलोबाट बाजेको करेन्ट टेकेर उक्लिनु भएको तपाईँ भर्खरै के भग्नावशेषबाट नलिहाज खुट्टाहरू उद्धार गरिएका छन्। धरहरा जत्तिका अग्ला नाकहरू विस्थापित भएका छन्। सुकिला टाई र सुटहरू रातको पर्खाइमा छन्। अझै केही चौडा छातीहरू त्यो धुलोबाट निकाल्न बाँकी छ। मैले जसको लास गाडेर अर्थात् जलाएर आए, कसैको हातमा कन्तुरको चाबी र जमिनको लाल पूर्जा देखिन। यसरी भन्छ निरमयी बतासले सुनाखरीको हाँगा भाँचिएपछि फुललाई पानी छम्कनुको कुनै अर्थ छैन। कृपया त्यो 7औं तलाको झ्यालबाट बाहिर नथुक्नु होला। कृपया त्यो 7औं तल्लाको झ्यालबाट बाहिर नथुक्नु होला। वन्डरफुल कविता सुनाउनु भयो र यो समय कार्यक्रमका लागि उपलब्ध गराइदिनु भयो। निकै सुन्दर विचारहरू र निकै सुन्दर कविता तथा गजलहरू सुनाइदिनु भयो। तपाईलाई विशेष धन्यवाद दिन चाहन्छु। धन्यवाद। यहाँलाई यो मलाई पनि अवसर दिनुभयो। यहाँलाई सहित सम्पूर्ण सुन्ने मेरा प्रिय पाठकहरू, श्रोताहरू सबैलाई हार्दिक आभार। हजुर, हवस्, धन्यवाद। आदरणीय दर्शकवृन्द, आज मसँग रहनुभयो असीम सागर। उहाँसँग कुराकानी गरे, उहाँका कविताहरू गजल प्रस्तुत गरे कार्यक्रममा र उहाँसँगको सुन्दर अन्तर्वार्ता प्रस्तुत गरे। अर्को हप्ता अर्को सर्जकसँग आउनेछु। आज मलाई प्रविधिमा सहयोग गर्ने मनिल, त्यस्तै आजका अतिथि असीम सागर र म नियमित प्रस्तोता सुभाष खनाल। सबैलाई बिदा दिनुहोस्। हेर्दै बस्नुहोला टिम टेलिभिजन। नमस्कार।